पहिलेबाट रहिरहनु भएको र अहिले नयाँ आउनुभएको साथीहरूलाई सबैलाई नमस्कार। त्यसपछि म चाहिँ जनप्रशासन क्याम्पसकै फर्स्ट सेमेस्टरको विद्यार्थी होइन मर्निङको। त्यसपछि आजको कन्टेन्ट रहेको छ सार्वजनिक नीति निर्माण र निर्माण प्रक्रिया र विश्लेषण रहेको छ। आज चाहिँ सबर हामीलाई युजफुल नै कन्टेन्ट भएको कारणले गर्दा मैले छान्न चाहेको हो। सर्वप्रथम सार्वजनिक नीतिको परिचय दिउँ। हामी सार्वजनिक नीतिको परिचयबाट अगाडि बढौँ। सार्वजनिक हित चेन्ज गर्नु होला। सार्वजनिक हित प्रवर्धनका लागि राज्यले अवलम्बन गरेका अवधारणा वा मार्गदर्शन गाइडेन्स नै सार्वजनिक नीति हो। यो राज्यको नियमित कार्य हो। जस्तै कुनै पनि राज्यले आफ्नो कार्य गर्नुभन्दा पहिला चाहिँ एउटा गाइडेन्सको रूपमा मार्गदर्शनको रूपमा एउटा सार्वजनिक नीति अनिवार्य रूपमा चाहिँ प्रस्तुत गर्ने गर्दछ। राज्यले अवलम्बन गरेका मार्गदर्शनहरू आगामी दिनहरूको लागि गरिने कार्यहरू हुन् जुन राज्यले दीर्घकालीन सोच लङ टर्म भिजन भन्छ यसलाई। दीर्घकालीन सोचको लागि उसले चाहिँ के गर्छ भने नीतिहरू एउटा पब्लिक पोलिसीहरू चाहिँ तय गरेको हुन्छ। यसलाई सार्वजनिक नीति भनिन्छ। सरकारले नागरिकलाई प्रदान गर्ने सेवा सुविधादेखि लिएर अधिकार जुन लामो समयसम्म क्रियाशील रहन्छन् त्यस्ता कुराहरू लङ टर्म भिजन भनेपछि त पछिल्लो अवस्था 1 वर्षको अथवा पछिसम्म काम लाग्ने, पछिसम्म जनतालाई चाहिँ सुइटेबल हुने खालको देशलाई अब विकासकोदेखि लिएर मोडालिटीदेखि लिएर अन्य कामहरू गर्नको लागि सजिलो होस् भन्ने हिसाबले चाहिँ एउटा राज्यको मूल सिद्धान्त के त, राज्यको मूल नीति के त भन्ने हिसाबले एउटा चाहिँ कुनै एउटा नीतिलाई अथवा कुनै नीतिहरूलाई चाहिँ अंगीकार गरेर अगाडि बढ्छ राज्यले, जसले जनताको सेवा सुविधालाई अधिकारलाई जुन लामो समयसम्म क्रियाशील राख्न चाहिँ सहयोग गर्दछ। त्यसैले प्रत्येक सार्वजनिक नीतिमा सरकारले अनुहार प्रतिबिम्ब गरिरहेको हुन्छ। जनतामा प्रत्यक्ष जनतामा सरकार आफै अनुहार प्रतिबिम्ब भन्नाले अनुहारको रूपमा चाहिँ एउटा चाहिँ प्रतिबिम्ब छाइरहेको हुन्छ। सरकारको जनताको छायाको रूपमा पछि लागिरहेको हुन्छ यस्ता नीतिहरूबाट, जसमा प्रत्येक राज्यले राज्य सञ्चालन गर्न आफ्ना नागरिक वा सर्वसाधारणको हित सुरक्षित गर्न वा कल्याण नियमन गर्नका लागि संविधान लगायतका कानुन नीति योजना तथा कार्यक्रमहरू बनाई कार्यान्वयन गर्ने काम गर्दछ। के गर्दछ? सर्वसाधारणको हितको सुरक्षित गर्न, कल्याण नियमन गर्नका लागि संविधान लगायतका कानुनहरूबाट के गर्दछ भने नीतिहरू योजनाहरू कार्यक्रमहरूलाई बढाई अगाडि कार्यान्वयन गरी अगाडि बढ्दछ। यसरी राज्यले संविधान कानुन नीति योजना तथा कार्यक्रम बनाउने कार्यलाई सार्वजनिक नीतिको तर्जुमा भनिन्छ। जस्तै उसले चाहिँ राज्यले अवलम्बन गरेका कस्ता नीतिहरू हुन्छन् भने तीव्र विकास र रोजगारका कार्यक्रमहरू, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवाहरू, शिक्षा सुनिश्चित गर्ने कार्यक्रमहरू, गरिबी निवारण, उत्पादकत्व र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने नेपाल कार्यक्रमहरू अगाडि बढाएको हुन्छ भने र नेपालको संविधानको भाग 5 को धारा 51 मा व्यवस्था गरेका पनि 13 वटा नीति पनि राज्यले संविधान कानुनगत रूपमा चाहिँ राज्यले प्रदत्त गरेका नीतिहरू हुन्। यसमा यिनीहरूले चाहिँ यस्तै गर्दछ भने यसरी आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक अवस्थालाई ध्यान दिँदै यी क्षेत्रमा सरकारको अवलम्बन गरेको नीतिलाई सार्वजनिक नीतिका रूपमा व्याख्या गर्न सकिन्छ। अर्को स्लाइड चेन्ज गर्नु सर। सार्वजनिक नीतिको सिद्धान्त धारणाहरूमा यो विद्वानहरूको धारणाहरू के रहेका छन् भने रबर्ट आइन्स्टाइनले के भनेका छन् भने सार्वजनिक नीतिलाई द रिलेसनशिप अफ अ गभर्नेन्स युनिट टु इट्स इन्भाइरोमेन्ट भनेको छन्। यसलाई के भनेको छन् भने सरकारी निकायहरूको यसको वातावरणसँग सम्बन्ध नै सार्वजनिक निकाय हुन् भनेका छन् भने थोमस आर डीले आफ्नो शब्दमा के भनेका छन् भने public policy whatever is whatever the governance chooses to do or not to do भन्छ। सरकारले के गर्न चाहन्छ वा के गर्न चाहदैन भन्ने विषयमा चाहिँ एउटा राज्यको सार्वजनिक नीति तय गर्ने गर्दछ। जुन सामाजिक विभेदका कुराहरू होलान्, भ्रष्टाचारका कुरा नियन्त्रण गर्ने कुराहरू होलान्, अथवा सामाजिक मूल्य मान्यतालाई खलबलाउन नदिने जस्ता कार्यक्रम होलान्, गैर सामाजिक क्रियाकलापहरू गर्न हुँदैन भन्ने सम्बन्धमा होला।
अनि त्यस्तै डेभिड स्टोनले भनेका छन् कि सार्वजनिक नीति अथोरिटिभ एलोकेसन अफ भ्यालु फर होल सोसाइटी भनेका छन्। होल सोसाइटीको लागि के भनेका छन् भने चाहिँ मूल्य र विचारको सार्वजनिक नीति अधिकार प्राप्त निकायका सम्पूर्ण समाजको लागि जारी गरेको कि त मूल्य र विचार मूल्य र विचारको सार्वजनिक नीति भनेका छन्। डेभिड स्टोनले यस्तो भनेका छन् भने एडवान्सनले के भनेका छन् भने सार्वजनिक नीति भन्नाले पब्लिक पोलिसी इज अ पर्सपेक्टिभ course of the action followed by an actor or set of actors in dealing with a problem and or matter of concern भनेको छ हैन। के भनेका हुन् भन्ने समूहले कुनै पनि समस्या समाधान गर्ने हो वा कुनै सरकारको विषयमा अवलम्बन गरेका कार्य ढाँचा नै सार्वजनिक नीति हुन्। समस्या समाधान गर्नको लागि कुनै सरकारवाला विषयमा अवलम्बन गरेका कार्य ढाँचा नै सार्वजनिक नीति हुन् भनेका छन्। सार्वजनिक नीतिको कुनै समस्यालाई आइसियूलाई सम्बोधन गरेको हो उसले कुनै आइसियूलाई अपनाई सोचयुक्त कार्य गर्नको लागि उनले चाहिँ एडवान्सले चाहिँ त्यसरी व्याख्या गरेका छन्। त्यसपछि हामी अर्कोमा जाउँ, सार्वजनिक नीति किन र सार्वजनिक नीतिको उद्देश्य। अर्को चेन्ज गर्नु होला सर। सार्वजनिक नीति किन त? सार्वजनिक नीति भनेको समस्याको समाधान गर्न, टु सोल्भ एक्टिङ प्रब्लम। के भन्छ भने समस्या केमा, समस्या कस्तो समस्या त? राज्य वा समाजमा विभिन्न क्षेत्रमा रहेका समस्याहरू दीर्घकालीन हुन सक्छन्, भर्खरता समाधानका लागि हुन सक्छन्। यिनीहरू नीतिलाई के गर्न भनेपछि समस्याहरू दीर्घकालीन समस्याहरूलाई चाहिँ हल गर्नको लागि के गर्छ भनेपछि समस्याको समाधानको लागि। जस्तै उदाहरणमा भन्दाखेरि विद्युतको आपूर्तिको समस्या हटाउन विद्युतीकरण सम्बन्धी नीति होला, गरिबी घटाउन गरिबी निवारण सम्बन्धी नीति होला। सुन्नु भएको छ सबैले साथीहरूले? सर कन्टिन्यू गर्नुस्। हुन्छ सर। अनि त्यसपछि समस्या हटाउने जस्ता कुराहरू विद्युतको आपूर्तिमा समस्या होला, विद्युतीकरण सम्बन्धी नीति भनिएला, त्यसलाई गरिबी घटाउन होला, गरिबी निवारण सम्बन्धी नीति भनिएला। त्यसपछि बेरोजगारी हटाउन होला, बेरोजगार नीति भनिएला। यसरी चाहिँ समस्या समाधान गर्नको लागि चाहिँ नीतिहरू तय गरिन्छ। अनि त्यसपछि अग्रगमनका लागि नीति, फरवर्डनेस अफ द स्टेट भन्छ। अग्रगमनका लागि भन्नाले कस्तो भनेपछि राज्यलाई अझ माथि उचाइमा लग्नको लागि कुन नीति अवलम्बन गर्दाखेरि चाहिँ उपयुक्त होला भन्ने हिसाबले चाहिँ नीतिहरू जसमा भन्छ अग्रगमन लैजानको लागि एउटा उद्देश्य, मेन उद्देश्य राज्यको जुनको पनि हुन्छ। यसका लागि विभिन्न दीर्घकालीन नीतिहरू सरकारले अवलम्बन गर्दछ। त्यही नगर्ने हो भने राज्य यथास्थितिमा रहन्छ, फेरि माथिल्लो तहमा जान सक्दैन। जस्तो भन्नाले अग्रगमनका लागि लिनुपर्ने नीतिहरू भनेका कृषि सम्बन्धीको नीति, कृषि नीति, वाणिज्य व्यापारका लागि यस्ता नीतिहरूको लागि वाणिज्य नीति, सडक विकासका लागि सडक नीति, यस्ता उदाहरणलाई चाहिँ हामीले लिन सकिन्छ। तत्काल समस्या नदेखिने तर त्यस्ता नीतिहरू के भने दीर्घकालीन समयसम्म राज्यका लागि विकासका लागि अति आवश्यक रहनेलाई अग्रगमनका लागि नीति भन्छ, फरवर्डनेस अफ स्टेट। त्यसपछि हामी मूल्य संरक्षणको लागि जाऊँ। अनि त्यसले भ्यालु अफ द प्रोडक्सन भन्छ हैन। तत्काल लाभ नदेखिए पनि तत्काल लाभ नदेखिए पनि यसका लागि प्रत्यक्ष लाभ अप्रत्यक्ष रूपमा पछाडि ब्याक साइडमा चाहिँ रहिरहने के। जस्तै अन्तर्राष्ट्रिय सम्बन्धहरू भनौँ, हामी सामाजिक हितका कुराहरू भनौँ, राज्यका प्रतिष्ठानका लागि कतिपय नीतिहरू भनौँ। त्यसपछि असंलग्न नीति भनौँ, नेपालले चाहिँ असंलग्नताको नीतिलाई अवलम्बन गरेको छ। अनि त्यसपछि डब्लुटिओ आबद्धका जस्तो बिमस्टेक हो। त्यसपछि अनि खेलकुद, अन्तर्राष्ट्रिय खेलकुद, धार्मिक सांस्कृतिक यस्ता नीतिहरू भनेका के हुन् भने मूल्य संरक्षणका लागि नीतिहरू यसभित्र पर्दछन्। यस्ता हामीले उदाहरण दिएँ मैले। यस्तै गरेर सार्वजनिक किन त भन्दाखेरि यस्ता समस्याको समाधानको, अग्रगमनको लागि, मूल्यको संरक्षणका लागि गरिने नीतिहरू नै सार्वजनिक नीतिका उद्देश्य अथवा नीति तय गर्न सजिलो हुन्छ। अब हामी नीतिका स्रोतहरू नीतिका स्रोतहरू के हुन सक्छन् त? हामीले सिद्धान्तहरू भनिसक्यौँ, होइन उद्देश्यहरू भनिसक्यौँ। अब नीतिहरू स्रोतहरू के होला त भन्दाखेरि संविधान
मा भएका व्यवस्था राज्यको मार्गदर्शक सिद्धान्तहरू संविधानमा हुनुपर्ने, संविधान कहाँ भएछ है, संविधानमा भएका व्यवस्था राज्यको मार्गदर्शक सिद्धान्तहरू जस्तै भाग 5 को धारा 51 मा व्यवस्था गरेका 13 वटा राज्यका नीतिहरू, संविधानले व्यवस्था गरेका नीतिहरू जस्तै एकताको सिद्धान्त, राजनीतिकरण, शासनको यस्ता कुराहरू छन्। त्यसपछि अनि त्यसमा चाहिँ भूमि सम्बन्धी, वाणिज्य सम्बन्धी, त्यसपछि विकासात्मक नीति, अन्तर्राष्ट्रिय नीति, यस्ता कुराहरू चाहिँ 13 वटा नीतिहरू छन्। तिनी कुरालाई पनि अवलम्बन गर्ने गर्छ। यी पनि एउटा स्रोत हुन्। त्यसपछि अर्को के हो भने राजनीतिक दलको घोषणा पत्र। यो राजनीतिक दलको घोषणा भने कुनै पनि राजनीतिक दलले जनतामा जाँदाखेरि इलेक्सन मेनिफेस्टो भन्छ, राजनीतिक निर्वाचन घोषणा पत्र भन्छ। उसले चाहिँ आफ्नो नीति कार्यक्रमहरू एउटाबाट चाहिँ जनताको अगाडि चुनावको बेलामा के गर्छ, प्रतिबद्धता गर्छ। मेनिफेस्टो मार्फत, घोषणा पत्र मार्फत के गर्छ, प्रतिबद्धता गर्छ। ती पनि एउटा चाहिँ राज्यको नीति अन्तर्गत उसले आफ्नो सरकारमा बहुमत लिएर जनतामा माथि प्रस्तुत गरिसकेपछि जनताले रुचाइसकेपछि बहुमत लिएर के गर्छ, संसदमा जान्छ। संसदमा गइसके तिनलाई सम्झेर चाहिँ अगाडि। अर्को छ कानुनी व्यवस्था नजिर व्याख्या। अनि सर के भइरहेछ, म्युट आइरहेछ। अनि त्यसपछि अर्को छ अन्तर्राष्ट्रिय स्तरका भएका सन्धि सम्झौता र प्रतिबद्धताहरू। अन्तर्राष्ट्रिय स्तरमा के सन्धि सम्झौता भएका छन्, अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्न के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा राज्यले सार्वजनिक नीति मार्फत चाहिँ ती समावेश गर्दछ। अनि अर्को छ आर्थिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक विषयहरूमा देखिएका समस्याहरू र मागहरू। अब आर्थिक, सामाजिक, सांस्कृतिक पक्षमा, वैज्ञानिक पक्षमा देखिएका समस्या र मागहरू के हुन्, समस्या के हुन्, मागहरू के हुन् भनेर पहिचान गरेर त्यही अनुसारका चाहिँ नीतिहरू तय गर्दछ। सामाजिक मूल्य, प्रथाहरू र परम्पराहरू, सामाजिक मूल्यलाई पनि गर्नु पर्यो। अनि त्यसपछि विभेद गरिनु हुँदैन, सामाजिक न्याय अनि त्यसपछि गरिनुपर्छ भन्ने हिसाबले कुरीतिहरू चाहिँ अन्त्य गरिनुपर्छ भन्ने हिसाबले उसले चाहिँ आफ्ना राज्यले चाहिँ आफ्नो चाहिँ नीतिमा चाहिँ प्रस्तुत गरेर चाहिँ कार्यान्वयन गर्नेतिर अगाडि बढ्छ। विभिन्न क्षेत्रमा राष्ट्रिय, अन्तर्राष्ट्रिय स्तरमा आएको अवधारणा, प्रतिवादी सिद्धान्तहरू कुनै दार्शनिक सिद्धान्तहरूलाई अवलम्बन गर्नको लागि त्यही अनुसारको चाहिँ एउटा चाहिँ शारीरिक नीतिहरू चाहिँ तय गर्न सक्छ। यसरी हामीले शारीरिक नीतिहरूका स्रोतहरू प्रस्तुत गर्यौं। त्यसपछि अर्को सर सार्वजनिक नीति निर्माण प्रक्रिया र सिद्धान्त। सार्वजनिक नीति कसरी निर्माण हुन्छ त, सार्वजनिक नीति त भए तर कसरी निर्माण हुन्छ भन्ने मामिलामा चाहिँ हामी के हुन्छ, राजनीतिक प्रणालीको सिद्धान्त। एउटा पहिलो टपिकमा के छ भने राजनीतिक प्रणालीको सिद्धान्तमा के छ भने पहिला इनपुट हुन्छ। इनपुटमा के हुन्छ भने नीतिको वातावरणमा माग हुन्छ। एउटा चाहिँ के हुन्छ, वातावरणबाट माग हुन्छ जुन पोलिसी मेकरका लागि आवश्यक रहन्छ। यो भनेको राजनीतिक प्रणालीमा आधारित सिद्धान्त हो। अनि त्यसको अर्को त्यहीसँगै रहेको इनपुटदेखि पछि प्रोसेस के त, राजनीतिक, आर्थिक, सामाजिक वातावरणबाट भित्रिएका मागलाई नीतिको निर्माताले के गर्ने, प्रक्रियामा लगाएर। सर डिस्टर्ब आइरहेको छ अलिकति। सञ्जय सर एकछिन अनम्युट गर्नु त, मेरो मिस्टेकली हजुरलाई म्युट भयो। सर त्यही त अनम्युट एकैछिन यो सुशील लम्साल सरले म्युट गरिदिनु होला, हजुरको डिस्टर्बेन्स आइरहेको छ। हजुरलाई गर्ने बेला अब एसएस भएर सञ्जय सरलाई म्युट भइरहेको है। क्वेसन सोध्नु छ भने मात्र अनम्युट गर्नु होला है त। सर पहिला क्वेसन केही धारणा अथवा भन्ने केही क्वेसनहरू आफूलाई उब्जेको छन् भने त्यति बेला चाहिँ राखिदिनु होला, नत्र अन्यथा म्युट गरिदिनु होला।
धैर्य तरा सुनिदिनु होला साथीहरूले है। अनि प्रोसेसमा के हुन्छ भने इनपुट त आवश्यकता मेकरको लागि चाहिँ आवश्यकता जुन जे हुन्छ त्यसपछि त्यो निर्धारण मात्रै गरिन्छ, आवश्यकता के हो भन्ने कुरा मात्रै गरिन्छ। प्रोसेसमा के हुन्छ भने राजनीतिक आर्थिक सामाजिक वातावरणबाट भित्रिएका मागलाई के भन्छ नीति निर्माता मार्फत प्रक्रियामा लैजाने काम गर्छ, जसले आवश्यकता प्रभावकारिता र औचित्यलाई पक्षलाई मात्रै हेर्छ। त्यसले अब त्यही राजनीतिक प्रणाली सिद्धान्त अनुसार डिसिजन पनि हुन्छ। डिसिजन कस्तो भने उल्लेखित प्रक्रियाबाट आएका माथिबाट अध्ययन भइसकेपछि आवश्यक नीति तर्जुमा सम्बन्धी निर्णयहरूलाई डिसिजनमा लगिन्छ। त्यसपछि आउटपुट हुन्छ, तिनीहरू निर्माणबाट भएको नीति प्रतिफलको प्रतिफलको रूपमा चाहिँ बाहिर आउँछ। अब लास्टमा यही राजनीतिक सिद्धान्त प्रणाली अनुसार फिडब्याकमा के हुन्छ भने नीतिमाथि वातावरणले प्रतिक्रिया जनाउँछ। यसरी चाहिँ राजनीतिक प्रणालीमा सिद्धान्त भयो। समूह सिद्धान्तमा के हुन्छ भने समूहभित्र के हुन्छ भने एक वा दुई भन्दा बढी समूह बिचको सरोकार हुन्छ। समूहमा भन्दाखेरि त्यसको कुनै मामिलामा स्वार्थको द्वन्द्व रहन्छ। कुनै दुई वा दुईभन्दा समूह भन्दा कुनै निकायले चाहिँ समूहले चाहिँ त्यो मामिलामा त्यो नीति बनाउने मामिला चाहिँ के गर्छन् भने चाहिँ स्वार्थको द्वन्द्व रहन्छ। समूहगत स्वार्थ पुरा गर्नको लागि के गर्छ सिलसिलामा छलफल हुन्छन्, समूहबीच अन्तर्क्रिया कार्यक्रमहरू हुन्छन्। त्यसपछि सामूहिक हितका लागि पोलिसी डिसिजन लागू गर्ने कामहरू चाहिँ समूह सिद्धान्तले गर्छ। एउटा सब्रान्तवादी सिद्धान्त भन्छ हैन, इलाइट थ्योरी, यो सिद्धान्त फाइनलले प्रतिपादन गरेका हुन्। यो इलाइट सिद्धान्त सब्रान्तवादी सिद्धान्त भन्नाले के हुन्छ भने यो धनी वर्गको अथवा उच्च वर्गको बढी के हुने हावी हुने, निम्न वर्गको चाहिँ के हुने चाहिँ कमजोर वर्गमै रहने। नीति बनाइदाखेरि के हुन्छ भने जुन वर्ग सर्वान्त वर्ग हुन्छ त्यो वास्तवमा नीति निर्माणमा पुग्दछ, तर कमजोर वर्ग उसको कमजोर अवस्था हुन्छ, त्यसले चाहिँ नीति प्रभावमा प्रभाव पार्न सक्दैन। उसले चाहिँ आफ्नो त्यो सर्व भएको कारणले गर्दा इलाइट थ्योरीले के गर्छ भने धनी वर्ग अथवा उच्च वर्गहरूलाई चाहिँ शासनमा लिएर आफ्नो नीति त्यो उनीहरूले कार्यान्वयनको लागि उनीहरू लागि पर्छ, तर कमजोर वर्ग चाहिँ त्यहाँ पुग्न सक्दैन। कार्य प्रक्रिया सिद्धान्त भन्छ, यो होरल्ड लिस्वलले गरेका हुन् यो प्रतिवादी। यसमा के भन्छ भने कार्य प्रक्रिया सिद्धान्त भन्नाले प्रतिवादी सिद्धान्त यसमा चाहिँ सिद्धान्त नीति प्रक्रियामा के हुन्छ भने प्रक्रियाहरू क्रियाकलापहरू शब्द गर्छ। कार्य प्रक्रिया भन्दाखेरि निर्माणमा क्रियाकलाप समेट्छ। नीति निर्माण समग्र प्रशासनिक क्रियाकलाप के गर्छ उल्लेख गर्छ। त्यसपछि यो व्यावहारिक सिद्धान्त पनि हो, किनभने यसले चाहिँ कार्य प्रक्रियामा अगाडि बढ्छ। यसले निर्माण प्रक्रिया, सूचना सङ्कलन, यस्ता सिफारिस जस्ता सल्लाह, आह्वान, कार्यान्वयन, समाप्ति, खारेजीसम्म यसको के हुन्छ कार्य प्रक्रिया हुन्छ। यसरी हामीले भर्यौं क्रमशः विवेकशीलताको सिद्धान्त। विवेकशीलताको भनेको विवेकशीलताको आधारमा तय गरिन्छ। नीति निर्माणलाई यथार्थपरक अथवा प्रभावकारी मितव्ययी बनाउनका लागि के हुन्छ यो सिद्धान्तको अवलम्बन गरिन्छ। के को त विवेकशीलताको सिद्धान्त विवेकको आधारमा चाहिँ निर्धारण गरिन्छ। यसमा नीति छनौट प्रक्रियामा के हुन्छ समस्या पहिचान गर्ने, समस्याको विश्लेषण गर्ने, समस्या समाधानको विकल्पको खोजी गर्ने काम के गर्छ विवेकशीलताको सिद्धान्तले काम गर्छ। यो विकल्पको खोजीको लागि हुन्छ पहिला समस्या विश्लेषण समस्या पहिचान गर्ने, समस्याको विश्लेषण गर्ने, त्यसपछि के गर्छ समस्याको समाधानतिर गएर विकल्पको खोजी गर्ने, लेखाजोखा गर्ने, उपयुक्त विकल्पको छनौट गर्ने काम चाहिँ यो विवेक अलि बढी लाग्ने भएकोले कारणले गर्दा यस्ता नीति सिद्धान्तहरू अवलम्बन गर्नको लागि यसरी गरिन्छ। त्यसपछि लोकप्रियताको सिद्धान्त यो अहिले आधुनिक सिद्धान्त हो, सबभन्दा पछिल्लो सिद्धान्त मध्येको आधुनिक सिद्धान्त हो। यसले के गर्छ भने लोकप्रियताको सिद्धान्तमा यो लोकतान्त्रिक प्रक्रियाबाट पनि हो। यसले सार्वजनिक नीति जनतामा अभिमत बुझेर नीति निर्माणमा चाहिँ अगाडि बढ्छ, जसले के गर्छ भने जनमत सङ्ग्रह गर्ने, जनमत सर्वेक्षण गर्ने, प्रत्यक्ष जनसम्पर्क गर्ने, यस्ता कामहरू चाहिँ कुनै नीतिहरूलाई चाहिँ जनमत सङ्ग्रह गर्न लैजाने, नागरिकको मत सर्वेक्षण गर्ने अनि प्रत्यक्ष जनसम्पर्कबाट चाहिँ यो त्यहाँबाट सिद्धान्त नीतिहरू सार्वजनिक नीतिहरू चाहिँ
छनौट गर्ने अथवा प्रक्रियागत अगाडि बढ्न चाहिँ यसरी आफ्नो नीतिहरू चाहिँ अगाडि ल्याउन सहयोग गर्दछ। अनि हामी अर्कोमा जाम सर। यसमा चाहिँ नेपालमा सार्वजनिक नीति कसले तर्जुमा गर्छ? ढाँचा त्यसपछि अनि सार्वजनिक नीति निर्माण ढाँचा कस्तो हुन्छ भन्दाखेरि सार्वजनिक नीति निर्माण ढाँचा अवलम्बन गर्न तलकमाथि गरेको अवलम्बन गर्ने पद्धतिहरू तलमाथि छन्। यो नीति दृष्टिकोण स्पष्ट राख्ने भिजन पोलिसी, यसलाई भन्छ कि भिजन पोलिसी भन्छ, जसमा नीति दृष्टिकोण स्पष्ट रूपमा नीति राख्ने। अनि त्यसपछि लक्ष्य गन्तव्यमा मिसन पोलिसी भन्छ, लक्ष्य गन्तव्यमा जान्नको लागि रणनीतिमा अगाडि बढ्न स्ट्रेटेजिक, त्यसपछि कार्यनीति एक्सन पोलिसी, अनि कार्यनीति नीति कार्यान्वयन गर्ने अपनाइने नीति अन्तर सम्बन्ध भन्छ, यसलाई कार्यनीति विषयवस्तु। अनि संस्थागत प्रबन्ध इन्स्टिट्युसनल एग्रिमेन्ट, नीति कार्यान्वयन गर्ने कुनै संस्थागत प्रबन्ध सिफारिस गर्छ भने। अनि यो कार्यान्वयन कार्ययोजना प्लान अफ एक्सन भन्छ। यही भित्र रहेर के हुन्छ भने मैले चाहिँ तल अलिकति एक सँगसँगै लेखेको छु, अलिकति मिस्टेक भयो त्यहाँनिर। कार्यान्वयन कार्ययोजनाभित्र के रहन्छन् भने के विषयवस्तु समावेश गरिन्छ भने साधन स्रोतको व्यवस्था, त्यसपछि समय सीमा, जिम्मेवारी निर्धारण, अनुगमन, मूल्याङ्कन चाहिँ यो कार्ययोजनाभित्र चाहिँ समेटेका हुन्छन्। यसरी चाहिँ हाम्रो यही ढाँचामा चाहिँ सार्वजनिक नीतिहरू निर्माण गर्ने काम गरिन्छ। अर्को चाहिँ सर नेपालमा सार्वजनिक नीति कसले तर्जुमा गर्छ? नेपालमा सार्वजनिक नीति कसले तर्जुमा गर्छ भन्दाखेरि सर्वप्रथम राज्यको सार्वजनिक नीति भन्नाले समग्र सार्वजनिक निकायले प्रस्तुत गर्ने। सार्वजनिक निकाय भन्नाले सरकार भनेको सरकारभित्र रहेको कार्यपालिकाले सार्वजनिकको तर्जुमा मुख्यतः एउटा चाहिँ मुख्य निर्माता हो। यसले के गर्छ भने यो चाहिँ सरकारका मन्त्रालयहरू, राष्ट्रिय योजना आयोग, अनि विशिष्ट राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना परिषद, मन्त्रालय, सचिवालय, विभाग, संगठन यसभित्र रहेका हुन्छन्। यिनले के गर्छ भने सार्वजनिक नीति तर्जुमा गर्न आफ्ना मन्त्रालयले आफ्नो कृषि मन्त्रालयले, त्यसपछि पर्यटन मन्त्रालयले, त्यसपछि अनि परराष्ट्र मन्त्रालयले, यिनीहरूले आफ्नो मन्त्रालय विभागले के गर्छन् भने हामी सुनिरहेछौँ सर? सर सुनिरहेछौँ। बिचमा के डिस्टर्ब आइरहेको थियो, त्यही भएर मैले सुनेको। साथीहरू अब के भने कार्यपालिकाले कसरी गर्दछ त सार्वजनिक नीतिको तर्जुमा मन्त्रालयहरू, कार्यपालिकाभित्र रहेका मन्त्रालयहरू, त्यसपछि अनि राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना परिषद, मन्त्रालय, सचिवालय, विभाग, संगठन, संस्था, यिनीहरूले के गर्छन् भने नीति बनाएर चाहिँ सरकार मार्फत प्रस्तुत गरेर चाहिँ अगाडि बढाउने काम गर्दछन्। यस्तै त्यो सँगसँगै व्यवस्थापिकाले पनि सहयोग गर्दछ। व्यवस्थापिकाले कसरी सहयोग गर्दछ भने नीति निर्माण प्रक्रियामा सहभागी रहन्छ। यो पनि व्यवस्थापिकाले कानुन निर्माण गर्दछ। संसदीय समितिमा सार्वजनिक नीतिको बारेमा छलफल गर्दछ। छलफल गरिसकेपछि सरकारलाई सुझाव दिने काम गर्दछ। सरकारी नीतिमा रिभ्यू गर्न सिफारिस पनि गर्दछ। यसले के गर्ने रहेछ, संसदीय समिति सार्वजनिक नीतिको बारेमा चाहिँ छलफल गर्ने काम गर्छ। सरकारलाई यस्तो गर्नुपर्छ, यसरी जानुपर्छ भनेर सरकारलाई सुझाव दिने काम गर्छ। सरकारी नीतिमा रिभ्यू गर्नको लागि सिफारिस गर्ने काम पनि यसले गर्दछ। अब न्यायपालिका पनि सार्वजनिक नीति निर्माण गर्ने, तर्जुमा गर्नको लागि एउटा निकाय हो, सहयोग गर्ने निकाय हो, जसले चाहिँ न्यायिक फैसला मार्फत सार्वजनिक नीतिसँगै नीतिकै रूपमा रहन्छन्। यसले सरकारलाई पोलिसी रिकमेन्डेड, जस्तै सरकारलाई एउटा नीति सिफारिस गर्ने काम गर्छ, सुझाव दिन्छ। यसै गरी अरू रहेका छन् गैर सरकारी संस्था, बाह्य निकायहरू, दबाव समूह संलग्न रहन्छन्। बाह्य स्रोतहरू अन्तर्गत अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, यसरी चाहिँ सबै मिलेर राज्यका जुन निकाय छन्, सार्वजनिक निकायसँग सम्बद्ध निकायहरू मिलेर चाहिँ
नेपालको सार्वजनिक नीतिलाई चाहिँ तर्जुमा गर्ने काम गर्छन्। यसरी चाहिँ राष्ट्रलाई अगाडि बढाउनको लागि उनीहरूले चाहिँ दीर्घकालीन नीति योजनाहरू चाहिँ बनाउन सहयोग गर्दछन्। सर अर्को सार्वजनिक नीति विश्लेषणको परिचय। अब हामी चाहिँ विश्लेषणतिर आयो प्रक्रिया। हामी चाहिँ नीति निर्माण प्रक्रियासम्म हामीले चाहिँ सकाएर हामी चाहिँ केमा आयौँ भन्दाखेरि सार्वजनिक नीति विश्लेषणको परिचयसम्म आयौँ। सार्वजनिक नीति विश्लेषण भन्नाले के त? प्रस्ताविक सार्वजनिक नीतिको उपयुक्तता परीक्षण गर्ने र विगतका नीतिहरूको समीक्षा गर्दै नीतिहरूमा गरिनुपर्ने सुधारका लागि गरिने अनुसन्धानमूलक पद्धति नै एक सिफारिस हो, जसले के गर्छ? उपयुक्तता परीक्षण गर्दछ। त्यसपछि विगतका नीतिहरूको समीक्षा गर्दछ। त्यस सँगसँगै के गर्छ? केही कमजोरीहरू भयो भने ती नीतिहरूमा चाहिँ कार्यान्वयन भएन अथवा कार्यान्वयन गर्दा गर्दै राज्यले व्यवस्था गर्यो, त्यस्तो छ भने सुधारका लागि अनुसन्धानमूलक एउटा पद्धतिमा एउटा चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ एउटा सिफारिस गर्ने काम गर्छ। अलि सहयोगात्मक भूमिका खेल्दछ यस्तो विश्लेषणले। सार्वजनिक नीतिमा सरकारले नीतिगत अर्थोट दिइसकेपछि सोको तर्जुमा र कार्यान्वयनका लागि त्यस्तो नीतिको समग्र वातावरणको पहिचान गर्ने, बोध गर्ने र नीतिगत पक्षको व्याख्या गर्ने गरी नीति कारण र नीतिले पैदा गरेका परिमाणको बारेमा चाहिँ विश्लेषणमा विश्लेषण गर्ने, पहिल्याउने, कारण र परिमाणको बारेमा के गर्ने? परीक्षण गर्ने। त्यस्तो परिमाणका आधारमा के गर्ने? नीति प्रक्षेपण गर्ने। समग्र प्रक्रियाको क्रियाशीलतालाई पनि नीति विश्लेषण भन्ने गरिन्छ। के गर्छ यसले? पहिलेका नीति कारण र नीति पैदा भएका परिमाणहरूको बारेमा विश्लेषण गर्ने, पहिलेका कारण र परिमाणको परीक्षण गर्ने, त्यस्तो परिमाणका आधारमा नीति प्रक्षेपण गर्ने र समग्र क्रियाशीलता यस्ता क्रियाशीलतालाई विश्लेषण गर्ने काम गर्छ। त्यो सँगसँगै अर्को जाम हामी नीति विश्लेषण आवश्यक विषय के होला नि त? आवश्यक विषय कसरी गर्न सकिन्छ त भन्ने विषयमा साधारण प्रक्रिया उपलब्धि सम्बन्धी सूचना सङ्कलन गर्ने, साधारण प्रक्रिया उपलब्धि सम्बन्धी सूचना सङ्कलन गर्ने, साधारण स्रोतको इनपुट एन्ड आउटपुट प्रोसेसको अध्ययन र परीक्षण गर्ने, सूचना सङ्कलन र प्रशोधनको लेखाजोखा गर्ने, लाभको हानि परीक्षण गर्ने। यस्ता कार्यहरू गरेर आवश्यक नीति कसरी किन आवश्यक छ त? आवश्यक भन्दाखेरि साधारण प्रक्रिया उपलब्धको लागि सूचना सङ्कलन गर्ने पहिलो स्टेपमा भयो। साधारण स्रोतको इनपुट आउटपुट प्रोसेस अध्ययन गर्ने, परीक्षण गर्ने काम भयो। त्यसपछि सूचना सङ्कलन र प्रशोधन लेखाजोखा गर्ने। सूचना सङ्कलन गर्ने के कसो भयो, कतिसम्म भयो भन्दाखेरि उसको चाहिँ सूचना, अनि लाभ हानि के भयो त लाभ रिजल्ट निकाल्ने काम यसको आवश्यक विषयहरू। हामी अर्कोमा जाउँ सर। अनि त्यसपछि नीति विश्लेषण कसले गर्छ त? नीति विश्लेषण कसले गर्छ? कसको जिम्मेवारी हो त नीति विश्लेषण गर्ने भन्दाखेरि नीतिको विश्लेषण सम्बन्धी विषयमा चाहिँ ज्ञान सिप दक्षता भएका अनुसन्धानमूलक र अध्ययनशील तथा बौद्धिक व्यक्तित्व समूह वा सङ्गठनले मात्र नीतिको विश्लेषण गर्छन्। जो पार्टी आलोचना गर्ने यसो भएन उसो भएन भन्दा पनि सार्वजनिक नीतिको बारेमा चाहिँ एउटा ज्ञानसिप दक्षता भएको, त्यसको बारेमा ज्ञान भएको, त्यसको बारेमा चाहिँ अध्ययन गरेको मान्छेलाई चाहिँ के गर्न दिन्छ भने नीति विश्लेषण गर्न दिन्छ। त्यसपछि अर्को त अमेरिका बेलायत जस्ता मुलुकहरूमा विश्वविद्यालय प्राध्यापकहरूले सार्वजनिक नीतिको बारेमा विश्लेषण गर्न सक्रिय रहन्छन्। उनीहरू चाहिँ त्यो सम्बन्धी रिसर्च गर्छन्। तिनीहरू चाहिँ त्यस्तो गर्ने भएकोले उनीहरूलाई चाहिँ प्राध्यापकहरूलाई सार्वजनिक नीति विश्लेषण गर्न चाहिँ सक्रिय त्यहाँका चाहिँ सक्रिय हुन्छन् भने सर एउटा क्वेशन नेपालमा चाहिँ हजुर यो सार्वजनिक नीति निर्माणका चरणहरू छन् कि छैनन् तपाईको यो उसमा स्लाइडमा? छैन सर, मैले समावेश गरेन जस्तो लाग्यो। चरणहरू चाहिँ मैले
छुटाएँ मैले हैन। इम्पोर्टेन्ट क्वेसन जस्तो सार्वजनिक नीति निर्माणका चरणहरू उल्लेख गर्नुहोस् भनेर। ए ठिक छ सञ्जय सर कन्टिन्यू गर्नुहोस् अनि लास्टमा चरणहरू पनि डिस्कस गरौँला। ल चरणहरू पनि डिस्कस गरौँ है त। हुन्छ अनि त्यसपछि अनि त्यसपछि सम्बन्धित मन्त्रालय, राष्ट्रिय योजना आयोग, संवैधानिक निकाय, संसद वा संसदीय समिति, उद्योग वाणिज्य सङ्घ, विश्वविद्यालय, बार एसोसिएसन, प्राध्यापक सङ्घ, त्यसपछि न्यायिक प्रतिष्ठान जस्ता निकायले आफ्नो विषयमा चाहिँ पोलिसी एनालाइसिस गर्न पाउँछन्, गर्दछन् भनौँ, गर्न सक्छन् भनौँ। नेपालमा के हो भने चाहिँ संवैधानिक आयोग, संसद, संसदीय समिति, उद्योग वाणिज्य सङ्घ, विश्वविद्यालय, बार एसोसिएसन, प्राध्यापक, न्यायिक प्रतिष्ठान जस्ता निकायले आफ्नो विषयमा चाहिँ पोलिसी एनालाइसिस गर्न सक्दछन्, नीतिको विश्लेषण पनि गर्न सक्दछन्, नीतिको विश्लेषण पनि गर्न सक्दछन्। त्यसपछि सक्दछन् भने तल्लोमा जाम अलि। नीति विश्लेषण गर्ने तरिका है। नीति विश्लेषण गर्ने तरिका सूचना सङ्कलन कार्यान्वयन भइसकेका वा प्रस्तावित नीतिको विषयमा सूचना सङ्कलन गर्ने, अनि त्यसपछि सूचना सङ्कलन गर्ने, त्यसपछि सूचना प्रशोधन र विश्लेषण गर्ने। सूचना विश्लेषण नीतिको विश्लेषणका क्रममा प्राप्त सूचना मध्ये आवश्यक सूचना छनौट गरी प्रशोधन गर्ने काम गर्दछ। कति आवश्यक छन् त के छन् भन्ने त्यसको सूचनाको आवश्यकता अनुसारको छनौट गरी त्यसको प्रशोधन गर्ने काम गर्दछ। अनि निष्कर्षमा सूचना र सङ्कलन विश्लेषण गर्ने। निष्कर्षमा के हुन्छ भने विश्लेषण माध्यमबाट नीतिको अवस्था, प्रस्तावित नीतिको सफलता, सम्भावना जस्ता विषयको बारेमा के हुन्छ निष्कर्ष भन्नुपर्छ नि त। त्यही त के भन्नुभयो? अनि त्यसपछि सिफारिस, उपरोक्त निष्कर्षमा सिफारिस लास्टमा के हुन्छ भने निष्कर्षपछि सिफारिस। सिफारिस उपरोक्त निष्कर्षमा आधारमा प्रस्तावित र कार्यान्वयन भइरहेका नीतिहरूमा गरिनुपर्ने सुधारको सहित सिफारिस गर्दछन्। सूचना सङ्कलन गर्ने, कार्यान्वयन गर्ने काम हुन्छ, सूचना प्रशोधन र विश्लेषण गर्ने काम हुन्छ, निष्कर्ष हुन्छ र सिफारिस हुन्छ। यसरी चाहिँ नीति विश्लेषण गर्ने तरिकाहरू हुन्छ। अनि त्यसपछि हामी अर्कोमा जाउँ। नीति विश्लेषण कहिले गर्न पाउँछ त? नीति विश्लेषण कहिले गर्ने त? यो निरन्तर प्रक्रिया हो। नीति विश्लेषण गर्ने यो निरन्तर प्रक्रिया हो, यसको सीमा हुँदैन। नीति विश्लेषण जुनसुकै चरणमा हुन सक्दछ है। त्यसपछि नयाँ नीति बन्नु अघि नयाँ नीति प्रस्ताव भएपछि नीति कार्यान्वयन चरणमा र नीति कार्यान्वयन भइसकेपछि तिनको विषयमा विश्लेषण गर्न पाइन्छ। नयाँ नीति बन्नु अघि एउटा विश्लेषण गरिन्छ भने, प्रस्ताव भइसकेपछि गरिन्छ भने, अनि कार्यान्वयनको चरणमा गरिन्छ भने, त्यसपछि कार्यान्वयन भइसकेपछि त्यसको विश्लेषण लास्टमा अन्तिममा चाहिँ कार्यान्वयन गर्ने काम गरिन्छ। त्यसै गर्ने मैले करिब यो च्याप्टर चाहिँ भ्याटको सूचना दिन चाहन्छु। म सार्वजनिक तर्जुमा, विश्लेषण र विश्लेषणसम्म मैले चाहिँ कार्यान्वयन, अनुगमन र मूल्याङ्कनसम्म गर्ने भनेको अलिकति टाइमले आफैलाई पनि पाएन, त्यो भ्याउँदैन कि जस्तो लाग्यो। त्यही भएर चाहिँ मैले चाहिँ त्यतिसम्म गरेँ। सर के पछि भएछ भने कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। सञ्जय सर, हजुर हाम्रो यो कुन्दन श्रेष्ठ सरले हजुर एउटा क्वेसन सोध्नु भएको छ च्याट बक्समा। यो के भन्छन्, यो धारमाले पनि नीति बनाउँछ, यो कुन क्याटेगोरीमा पर्छ भन्न खोज्नु भयो? धारमाले भन्नुभएको छैन? कुन्दन सरले के भन्न खोज्नु भयो सोधिदिए हुन्थ्यो।
मैले अलिकति यो विषयमा क्लियर गर्न खोजेँ, जस्तै कि कतिपय किताबहरूमा के लेखेका छन्, हाम्रो पुरानो प्र्याक्टिस यो के उहाँले छ धर्म भन्न खोज्नु भयो हो, धर्म। जरुर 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 धर्म। किन भन्दाखेरि हाम्रो त्यतिखेर जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे, त्यतिखेर हिन्दू धर्म नेपालमा एउटा हिन्दू राज्य भन्ने कन्सेप्ट थियो र धर्मका आधारमा शासन गर्ने भन्ने पुरा पूर्वकालका राजा महाराजाहरूको कन्सेप्ट थियो। बेलायततिर पनि हेर्ने अथवा यो ब्रिटेनतिर युरोपतिरको कन्टेक्स्ट हेर्ने हो भने तपाईँको चाहिँ पप अथवा पादरीले पनि हुन्छ नि सरकार जस्तै चलाएको एउटा इलाइट वर्गको रूपमा चाहिँ मान्न त सकिन्छ, तर यो धर्मले त्यतिखेर चलाएको देखिएको हुनाले यो चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ, किनभने त्यो अनुसारको नीति बन्छ राज्यको र त्यही अनुसारले नै तपाईँको सरकार सञ्चालन गरेको देखिन्छ हैन। बडा गुरुजु भनेको कन्सेप्टहरू पनि थियो त्यतिखेर। यो चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ, यसमा इलाइटै भन्न त नमिल्ला। यो नीति इलाइट अब समूह सिद्धान्त पनि भन्न मिलेन हैन। अब राजनीति भन्नाले राजनीतितिर गइहाल्यो। अब इलाइटतिर विकसित के अरे विवेकशील पनि भन्न मिलेन। त्यसपछि अब अहिले व्याख्या भएको यति मात्रै छ, भेटाइन्छ सोर्स अनुसार। अब त्यसलाई चाहिँ अब खोजिन्ती गरौँला कहाँ केमा पर्छ। अब अहिले चाहिँ एकछिन त्यसमा म आफ्नो धारणा दिन्छु है सञ्जय सर। हजुर हामीलाई भन्नुहोस् न। के अरे हाम्रो कुन्दन सरले जुन इस्यु उठाउनु भयो त्यतिखेर अब यो कस्तो थियो भनेपछि जतिखेरको युरोपमा जो मध्यकालीन रिभोल्युसनहरू भइरहेको थियो त्यतिखेर खासमा चाहिँ यो के भन्छन् तपाईँको यो मोन्टेस्क्यूले जो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो 3वटा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जो दियो, त्यतिखेर त्योभन्दा पनि अगाडि चाहिँ ठ्याक्कै अब मैले भन्दाखेरि अब कुन्दन सरले त्यसमा अलिकति हुन्छ कि हुँदैन भन्नुभयो, तर मेरो बुझाइ अनुसार त्यतिखेर चाहिँ एक किसिमको चाहिँ अब फ्युडलहरू भन्थे, अनि त्यसपछि अब जो चर्चका पादरीहरू, अनि मैले बुझे अनुसार चाहिँ त्यसलाई चाहिँ इलाइटै क्याटेगोरीमा चाहिँ पोलिसी, त्यही इलाइट क्याटेगोरी अन्तर्गत चाहिँ पोलिसी निर्माण हुन्थ्यो भन्ने मैले बुझेको छु। त्यसमा पछि पनि छलफल गरौँला। अनि यदि त्यो धार्मिक रीतिरिवाजहरू चाहिँ पछि चाहिँ अब त्यहाँको सोसाइटीले चाहिँ स्वीकार गरेर अब त्यो चाहिँ अब व्यवस्थापिका अन्तर्गत गयो भनेपछि चाहिँ त्यो चाहिँ अब त्यसको त पोलिटिसाइज नै भयो, त्यो व्यवस्थापिकाले नै बनाउने भयो। तर यदि चाहिँ अब त्यो जतिखेर चाहिँ यो ट्याक्क यो 3वटा जो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार यो जो 3वटा चाहिँ सरकारको अवधारणा एकदमै स्पष्ट थिएन, किनकि यो राणा शासनकालमा पनि न्यायपालिकालाई हामीले हेऱ्यौँ भनेपछि एकदमै कमजोर थियो, व्यवस्थापिकाको पनि अब मतलब राणाहरूले जस्तो किसिमको नियमहरू पनि उनीहरूले बनाउन सक्थे। यसकारण त्यहाँ चाहिँ कस्तो थियो भनेपछि प्रजातन्त्रीकरण भएको थिएन। त्यसैले गर्दाखेरि अब त्यतिखेरको जो क्याप्चरिङ मतलब जो त्यतिखेरका पावरफुल जति पनि हुन्थे पादरीहरू धार्मिक, तिनीहरूलाई चाहिँ इलाइट ग्रुपले नै बनाउने पोलिसीमा चाहिँ राख्न मिल्छ जस्तो चाहिँ मेरो धारणा हो। मैले पनि अब अरू पनि छैन फेरि त्यसमा, त्यो बाहेक अरू चाहिँ नमिल्ला सायद जस्तो लाग्यो। अनि एउटा सरले सोध्नु भएको थियो नि, नीति निर्माण प्रक्रिया, सार्वजनिक नीति निर्माण प्रक्रिया भने अलिकति बुदागत रूपमा चक्र भने है मैले। अनि प्रक्रिया सिद्धान्त चरणबद्ध प्रक्रियामा हेर्दा नीति निर्माण प्रक्रिया कसरी हेरिन्छ भने पहिला चाहिँ समस्याको पहिचान गरिने रहेछ। मैले अब पहिला पूर्व तयारी नगरेको कारणले गर्दा म अलिकति व्याख्या विश्लेषणमा अलि गाह्रो भयो। मैले चाहिँ अलिकति एउटा चार्ट मात्रै देखेर मैले गरेको। पहिला चाहिँ समस्याको पहिचान गर्ने के हो त, अब जस्तै सामाजिक हिसाबले समाजमा जाने हो भने अनि त्यहाँ चाहिँ विभेद होला, त्यसपछि कुनै रीति प्रथाहरू कुप्रथाहरू होला, परम्परावादी सोचहरू भएका मान्छेहरू होला, त्यस्ता के समस्या हो त, जस्तै भ्रष्टाचार होला, त्यस्ता कुरालाई लिइसकेपछि समस्या पहिचान गरिसकेपछि त्यसपछि के गरिन्छ भन्दाखेरि तर्जुमा गर्ने काम गरिन्छ। 2 नम्बरमा समस्या पहिचान गरिसके 2 नम्बरमा तर्जुमा। त्यसपछि तर्जुमा गरिसकेपछि त्यसमा तर्जुमा कसले गर्छ होला जस्तो लाग्छ मलाई भने यो अघि मैले भने नि सम्बन्धित विभाग अथवा कार्यालय अथवा कार्यालय भन्दा पनि मन्त्रालय, राष्ट्रिय योजना आयोग, यस्ता कुराहरूले तर्जुमा गरिसकेपछि स्वीकृति चाहिँ केले गर्छ भने कार्यपालिकाले गर्छ होला। कार्यपालिकाले गर्छ। त्यसपछि
स्वीकृति गरिसकेपछि कार्यान्वयन चरणमा जान्छ। कार्यान्वयन चरणमा गइसकेपछि के हुन्छ भने अनुगमन र मूल्याङ्कन हुन्छ। यसरी चाहिँ लास्टमा चाहिँ कति प्रतिफल प्रोफिट कति आयो त, कुन कार्य चाहिँ सफल तरिकाले भयो, कुन बाँकी छ, कसरी जाँदा राम्रो होला, के होला, कसो होला, विश्लेषण चाहिँ लास्टमा चाहिँ अनुगमन मूल्याङ्कन गर्ने काम यसरी गरिन्छ। 5 चरणमा रहेछ। समस्याको पहिचान, तर्जुमा, स्वीकृति, कार्यान्वयन, अनुगमन र मूल्याङ्कन। ल सर, 5 हजुरको केही भन्नु छ त्यसमा, केही कुरा? सञ्जय सर केही कुरा थप्नु छ त्यसमा? छैन